सोमबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकले परराष्ट्र नीति कार्यान्वयनको विषयमा छलफल गर्न परराष्ट्र मन्त्री र प्रधानमन्त्रीलाई समितिमा बोलाउने निर्णय गरेको समितिका सभापति पवित्र निरौला खरेलले बताउनुभयो उहाँले समितिको बैठकमा परराष्ट्र नीति कार्यान्वयनको विषयमा छलफलको सुरुवात गरेको बताउनुभयो सभापति निरौला खरेलले प्रधानमन्त्री देउवाको अमेरिका भ्रमण लगायतका विषयमा प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई समितिको बैठकको छलफलमा बोलाउने बताउनु भयो हामीले अत्यन्तै गम्भीर विषयमा छलफल गऱ्यौँ र विषयमा अझै पनि हामी टुङ्गोमा पुग्न सकिरहेका छैनौँ र भर्खर हाम्रो सुरुवात हो यो भन्न भन्न चाहन्छु म र यो परराष्ट्र नीति कार्यान्वयनको सन्दर्भमा हामीले बैठक सुरुवात गरेका छौँ र यसमा सबै मान्य सदस्यहरूले आफ्ना जिज्ञासा आफ्ना भावना र अहिले भइरहेको अवस्थाको बारेमा प्रश्न पार्नुभएको छ र आगामी दिनमा पनि परराष्ट्र मन्त्री प्रधानमन्त्री जुनलाई हामीले चाहिँ निमन्त्रणा गर्ने भएका छौँ र यस समितिले यसै बैठकमा चाहिँ उहाँहरूलाई बोलाएर हामी व्यापक छलफलमा चाहिँ अगाडि जाने कुराहरू यहाँहरू समक्ष राख्दै प्रतिपक्ष एमालेका सांसद डाक्टर भीम रावलले प्रधानमन्त्रीको अमेरिका भ्रमणको तयारीबारे संसदलाई जानकारी गराउन माग गर्नुभएको हो उहाँले नेपालको असङलग्न र स्वतन्त्र परराष्ट्र नीतिलाई वर्तमान गठबन्धन सरकारका गतिविधिहरूले त्यो नीति र मान्यतालाई उल्लङ्घन गरेको आरोप लगाउनुभयो डाक्टर रावलले नेपाल भ्रमणमा रहेका अमेरिकी जर्नलले नेपाली सेना भरपर्दो स्थलगत सेना भनेको प्रति आपत्ति जनाउनु भयो <laughs> नेपाल भ्रमणमा आउनुभएका अमेरिकी सेनाका जनरलले के भन्नुभएको रहेछ भने नेपालको सेना भरपर्दो नेपाल स्थलगत सेना हो के भने आयो कसको कसको भर पर्दो स्थगलगत सेना राजनीतिमा त्यस्तो शब्दावलीले के अर्थ लाग्छ भने हवाई सेना र त्यसपछि गएर जलसेना त अन्त छँदैछ यो तिमी थल सेनाको रूपमा काम गर भन्ने अर्थ लाग्छ यो यसले के आशंका उत्पन्न गरेको छ भने जुन स्टेट पार्टनरसिप प्रोग्राम राज्य साझेदारी कार्यक्रम भनेर अमेरिकाले चलाइरहेछ त्यसको भित्रबाट नेपाल भइसकेको हो कि भन्ने आशंका उत्पन्न हुन्छ नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देववाले अमेरिका भ्रमण बारेमा संसद समिति सम्छत, र नागरिकलाई जानकारी दिनुपर्ने बताउनु भयो उहाँले भ्रमणमा देशलाई उचित हुने भन्दा बाहेक अन्य कुनै पनि गतिविधिहरू सरकारले गर्न नहुने बताउनु भयो अध्यक्ष नेपालले असंलग्न परराष्ट्र नीतिबाट सरकार अविचलित भएर अगाडि बढ्न नहुने बताउनु भयो हाम्रो धारणालाई सबै बिचमा प्रष्ट रूपमा राख्नुपर्छ यसमा हामीलाईमा कुनै किसिमको दबाव कुनै किसिमको पनि अन्य किसिमको धम्की हामीलाई स्वीकार हुन सक्दैन र त्यसको निम्ति चाहिँ के के अप्ठ्याराहरू आउन सक्दछन् त्यसलाई ध्यानमा राखिकन हामीले त्यसलाई पनि कसरी एउटा ठाउँमा पुर्याउने हो ठिक ठाउँमा पुर्याउने हो भन्ने बारेमा फेरि पनि राष्ट्रिय शक्तिहरूकै बिचमा नै देशभक्त शक्तिहरूको बिचमा नै देशभक्तिपूर्ण भावना लिएका पार्टीहरूको बिचमा नै फेरि पनि छलफल गर्नुपर्ने आवश्यकता पर्छ अध्यक्ष नेपालले सरकारले लिने वैदेशिक ऋणका प्रावधानहरूमा धेरै त्रुटिहरू रहेको भन्दै परिवर्तन गर्नुपर्ने बताउनु राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट